over. Bye, bye. Thank you. Very good. Very basic. Okay. Our Marco ki sunau chu hey. Sabilai. Raja. Ita puti ka awaz aadi tuan ali rama karam hai. Shirmara to dori huncha. Okay. Shirmara to dori ne gardinas. Sabi jana. Shirmara to dori. Pahinya deh,
यहाँ सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, भोलिन्टियर साथीहरू हुनुहुन्छ, अनि उफ्रन पाइँदैन कि चिचाउन पाइँदैन कि भन्ने डरमा हुनुहुन्छ हो? के को डर? साउन्ड सिस्टम नबिगार्नुहोस्, लाइट नबिगार्नुहोस्, स्पिकर न के भन्छ त्यसलाई नपल्टाउनुहोस्, अनि क्यामरा नफुटालिदिनुहोस्, अरू जे जे मन लाग्छ गर्नुहोस्, हुन्छ? ओके, म अब तपाईँहरूलाई सालैजो गीत सुनाउँछु। तपाईँहरूले एकदमै माया गरेको गीत पनि हो यो सालैजो। एउटा काम गरौँ न त, गर्मी पनि छ होइन, तपाईँहरूसँग चुन्नी पनि छ, पछौरी पनि छ, रुमाल पनि छ होइन, सबैले झिकौँ त एकचोटि। ल, म हेर्न चाहन्छु को कसले के झिक्नुहुन्छ। ल, सबैले सबैले झिक्नुहोस्। अब यहाँ शीतल हुन्छ, स्योर ग्यारेन्टी। ल, सबैले माथि हात राख्नुहोस् त्यसो गरेर। ल, हल्लाउने है। अब यो हल्लाउँदाखेरि सर यसरी हल्लाइयो भन्दा हावा आउँछ नि होइन। ल हेर्नुहोस्, मलाई पनि काम लाग्यो त्यो रुमाल, तपाईँहरूलाई पनि काम लाग्यो। अब यो दुइटैलाई काम लाग्ने रुमाल हामी हल्लाउँछौँ। त्यहाँ सालैजो भन्ने ट्र्याक छ, त्यसलाई प्ले गरिदिनु होला है। ल, सबैले हात माथि राखेर सुरु गरौँ है। अब नवलपुरमा त पुष्कर शर्मा आएको छ अरे नि, अनि मेला हेर्न जाने होइन त, अलि राम्री भएर आइज है। आज पुष्कर शर्मासँग फोटो खिचेर घर फर्किनुपर्छ। पुष्कर शर्मा त कस्तो हेन्डसम छ अरे नि। Thank you.
अब मजा आयो कि आएन सबैले भन्नुस् मैले त सुनिन अरू जोडले भन्नु न बडा यी ससाना भाइ बहिनी त घरभर गाली पनि खाने होला घाँटी सुकाएर मरिछ मरिछ घाँटी सुकाएर कहाँ गराइछन् पुष्कर शर्माको कार्यक्रममा गएको घाँटी सुक्यो आमा गर्ने होला होइन ओके माया गरेर चिच्याउँदाखेरि घाँटी बस्दैन घाँटी बस्ने त्यति बेला हो जति बेला बेकामले चिच्याइन्छ कामै नपाएर ए रमा आइज जाम आज स्कुल नजाम भनिन्छ नि त्यति बेला दुख्छ घाँटी बस्छ घाँटी नचाहिने काममा घाँटी बस्छ तर आज बस्दैन त्यसैले गर्दा कस्तो लाग्यो ओके अब म अर्को गीत सुनाउँछु सायद मेरो अन्तिम गीत पनि हुनसक्छ लयो मन त्यतै लयो क्यारम त पालपाली मायाले हुन्छ मेरो आफ्नै पाल्पा जिल्लालाई समेटेर बागलुङलाई समेटेर लमजुङलाई पनि छोएर गाएको एउटा सालैजो गीत पछाडिको पञ्ची बाजाको गीत तपाईँहरूलाई अब राख्छु सबैजना नाच्नुहोस् ढल्की ढल्की नाच्नुहोस् उफ्रिनुहोस् तुलो उडाउनुहोस् है त ओके त्यहाँ मेरो गलकोटे माया लेखेको ट्र्याक छ त्यसलाई प्ले गरिदिनुहोस् के हो माहौल गरम गरम भयो क्या हो तुलो त खुब उड्यो नि होइन अझै बुवा आमाहरूले भन्ने गर्नुहुन्छ
एउटा कलाकार आथ्यो त्यो कार्यक्रममा गागा लामो कपाल पाले थियो मुन्द्रा ला थियो केटाले गीत त गायो है रमाइलो गरो के नाम अरे छोरी त्यसको भनेर बुवा आमाले अब छोरा छोरीलाई सोध्नुहुन्छ अनि छोरा छोरीले के भन्छन् हो यहीँनिर त मन दुख्छ पुष्कल शर्मा भन्ने बित्तिकै त्यो टाढाको फिल हुन्छ पुष्कल दाई के पुष्कल शर्मा दाई ए दाई भन्न मन नलाएर होला होइन दाई भन्न मन नलाएर हो ठिकै छ नि त तपाईँलाई जे साइनो मनपर्छ त्यही भनिदिनुहोस् म तपाईँहरूकै छोरा नाति दाई भाइ साथी सङ्गी मेरो मान्छे उहाँ हो नि भन्न पनि पाइन्छ मैले त्यो पनि खुला गरिदिएको छु सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्दै ससाना भाइ बहिनीहरूलाई राम्रोसँग पढ्नका लागि आग्रह गर्दै सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्दै मेरो भोलि छाडी पर्सि 3 गते शुक्रबारको दिन मुसु मुसु हाँस भन्ने एउटा गीत आउँदैछ जसमा मैले अभिनय गरेको छु मैले गाएको छु तपाईँहरूले हेर्नुहोस् अहिलेसम्म गाएको गायकी भन्दा धेरै फरक तरिकाले झ्याप भएसी गरेर गीत गाएको छु मैले होइन फेरि झ्याप भएर गाए होला भन्ने पनि लाग्छ झ्याप भए जस्तो गरेर हो मैले झ्याप कहिले पनि हुँदिनँ दिपकजीलाई बोल्नुहुनेछ पक्कै पनि त्यसबारेमा सबैलाई अहिलेदेखि सम्मान व्यक्त गर्दै त्यो गीत सुन्न आग्रह गर्दै पर्सि शुक्रबार सायद 3 बजे पछाडि आउँछ मुसु मुसु हाँस पुष्कल शर्मा टाइप गर्नुलाई आउँछ सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्दै आज मित्र मेरो प्रिय मित्र राजकुमारजीलाई हृदयदेखि धन्यवाद दिँदै दिवजीलाई हृदयदेखि धन्यवाद दिँदै सम्पूर्ण कलाकार मित्र दाई बहिनी भाइ साथीसँगै धेरै धेरै धन्यवाद तपाईँको समय रह्यो भने तपाईँहरूलाई अहिले छिटै घर जान मन लागेन भने अझै गीत सुन्न मन लाग्यो भने अझै नाच्न मन लाग्यो भने पुष्कल शर्मालाई म पुनः यो स्टेजमा आमन्त्रण गर्नेछु हुन्छ यहाँ धेरै दिदीबहिनीहरूको दाजुभाइहरूको पुष्कल शर्मासँग एउटा फोटो खिच्ने धोको छ नत्र बेलुका नि लाउनु भन्नुभएको छ